अब चाहिँ पहिला चाहिँ अब आज फोनको बारेमा डिस्क्राइब गर्दाखेरि पहिला चाहिँ प्लान्ट कस्तो प्लान्ट बोडी यसको कस्तो हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। र यो जान्नुभन्दा अगाडि यसको प्लान्ट बोडी चाहिँ के हो त स्प्रोफाइट हो। पहिला त यहाँ स्प्रो प्रड्युस गर्छ, त्यसपछि बल्ल ग्यामेट प्रड्युस गर्छ। ल अब पहिला बनाऊ, फिगर बनाएपछि फिगर भन्छ। र प्लान्ट बोडी बनाऊ पहिला, र प्लान्ट बोडी बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि मुनि चाहिँ यसको बेसमा चाहिँ के हुन्छ भन्दा यसको स्ट्रक्चर हुन्छ, मुनि के हुन्छ रुट हुन्छ, राइजोइडहरू हुन्छ, र यसलाई के हुन्छ राइजो। र इक्जाममा धेरैपटक सोध्छ वाइड इन राइजो द फुड स्टोरेज प्लेस अफ ड्राइभेरी अथवा फोन इज नोन एज राइजोम भनेर दिने धेरैपटक सर्ट क्वेसनमा मस्ट वान्टेड क्वेसन वाइड इन राइजोम। र यसको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सर्चिनेट लिभहरू निक्लिरहेको हुन्छ, सर्चिनेट लिभ सिआइआर सियुएनएटी सर्चिनेट लिभ लिफ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेमेन्डर यस्तो यस्तो स्ट्रक्चरहरू निक्लिन्छ, यसलाई के हुन्छ भन्दा रेमेन्डर आरएमइएनइए रेमेन्डा हुन्छ। र के हुन्छ त भन्दाखेरि यसको लिफ लिफमा के हुन्छ त भन्दाखेरि 16 कन्सेप्ट कन्सिडर हुन्छ। र के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ यसको लिफ चाहिँ पाइनेटरी कम्पाउन्ड टाइप हुन्छ। यसको लिफ चाहिँ के हुन्छ त भन्दाखेरि पाइनेटरी कम्पाउन्ड टाइप हुन्छ, र पाइनेटरी कम्पाउन्ड टाइप हुन्छ। र यो चाहिँ के हो त भन्दाखेरि प्लान्ट बोडी अफ बिओडिवाई बोडी अफ फोन, प्लान्ट बोडी अफ फोन भनेर हामी के हुन्छ भन्दाखेरि फोन भनेर यसलाई के हुन्छ भन्दाखेरि नामीकरण के अरे दिइरहेको हुन्छौँ। र जब यसको के रहेको छ भन्दाखेरि हामीले भेन्ट्रल सर्फेस अफ लिफ लाई के गर्छौँ त हेर्छौँ, त्यतिखेर हेर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि धेरै सोराईहरू हुन्छ। भेन्ट्रल सर्फेस अफ लिफ VENTRL भेन्ट्रल सर्फेस SUR FAC सर्फेस अफ लिफ भेन्ट्रल सर्फेस अफ लिफ कन्सिस्टिङ अफ CON SIS TRNG कन्सिस्टिङ अफ मेनी अफ YMY मेनी मेनी सोराई SORA एउटा धेरै भयो भने सोराई भन्ने, र एउटा मात्रै छ भने त्यसलाई के भन्छ सोरस SOROUS सोरस भन्ने। र यसलाई पनि के हुन्छ त भन्दाखेरि यो सोरसमा चाहिँ के हुन्छ त धेरै स्पोरेन्जियमहरू हुन्छन्, जुन चाहिँ के हुन्छ त क्लब सेपहरू हुन्छ, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि स्पोरेन्जियमहरू हुन्छ। र यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो जान्छ, यो कस्तो स्ट्रक्चरको हुन्छ त भन्दाखेरि पहिला चाहिँ यसलाई के बनाऊ त भन्दाखेरि यसलाई चाहिँ यस्तो स्ट्रक्चर बनाऊ, र यस्तो स्ट्रक्चर बनाऊ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लब सेप के हुन्छ त भन्दाखेरि स्पोरेन्जियमहरू हुन्छ, र यसलाई चाहिँ के हुन्छ त हामीले स्पोरेन्जियम भन्ने चलन छ हाम्रो, र यसलाई चाहिँ स्पोरेन्जियमै भनौँ। स्पोरेन्जियम SPORANGIUM स्पोरेन्जियम, जब यो स्पोरेन्जियमलाई पनि हामी क्लब सेपमा रहेको स्पोरेन्जियममा पनि जब इलाज स्ट्रक्चरमा आँट्छौँ त्यतिखेर यो के हुन्छ त भन्दाखेरि एउटा फ्ल्याक्स सेप जस्तो के हुन्छ भन्दाखेरि स्ट्रक्चर हुन्छ, र जसको चाहिँ के हुन्छ त भन्दाखेरि बाहिरको लेयर के हुन्छ त एनुलस हुन्छ, भित्रको स्पोर स्ट्रोमियम हुन्छ, र अझ भित्रको चाहिँ के हुन्छ त भन्दाखेरि स्पोरोजेनियस सेलहरू हुन्छ। ठिक छ, यसको स्ट्रक्चर चाहिँ तिन भागमा बाँडिएको हुन्छ, मार्गेन्सिया र फ्युनेरिया जस्तो हुँदैन। यो प्लान्ट बोडी चाहिँ के छ त इथिकल डिफेन्स छ, यसको बिचमा पनि के हुन्छ त स्पोर जस्तै सानसानो यसको टिक हुन्छ यो बनाउन नभुल्ने। र ठिक छ, यो बाहिरको लागि के भनिन्छ त भन्दाखेरि एनुलस ANNULUS एनुलस, यसलाई चाहिँ के छ त स्ट्रोमियम STRO स्ट्रोमियम YMY UM स्ट्रोमियम भनिन्छ, यसलाई चाहिँ के छ भन्दाखेरि स्पोरोजिनियस, यसलाई चाहिँ के हुन्छ भन्दाखेरि स्पोरोजिनियस SPORONGIUS स्पोरोजिनियस सेल। यो के हुन्छ त भन्दाखेरि स्पोरोजिनियस सेल चाहिँ के हुन्छ भन्दाखेरि जब यसबाट के हुन्छ माइटोसिस MITO SIS माइटोसिस सेल भएर के हुन्छ त एउटा स्पोर निस्किन्छ, जसलाई SPOR स्पोर मदर सेल MOT HER मदर सेल भनिन्छ। र यो फेरि के हुन्छ त भन्दाखेरि म्युसिस जान्छ, MEO SIS म्युसिस भएर स्पोर निस्किन्छ,
स्पोर निक्लेर के हुन्छ त भन्दाखेरि एउटा लोकलाई स्ट्रक्चरमा चेन्ज हुन्छ जसलाई हामीले के भन्ने चलन छ त प्रोथ्यालस भन्ने चलन छ प्रोथ्यालस चाहिँ के हुन्छ त ग्रिन हुन्छ ग्रिन इन कलर हुन्छ र यो चाहिँ के हुन्छ त भन्दाखेरि डेड बडी इन्फोर्सिन्थेसिस यो चाहिँ आफू एलोन भए तापनि सर्भाइभ हुन सक्छ र यसको चाहिँ के हुन्छ त लोन्च पर्सनमा के हुन्छ त भन्दाखेरि आर्चिगोनियमहरू हुन्छन् आर्चिगोनियमहरू थुप्रै हुन्छन् र आर्चिगोनियमहरू के हुन्छ भन्दाखेरि यसको नोट पर्सनहरूमा आर्चिगोनियमहरू हुन्छन् र ठिक छ यसको नोट पर्सनमा के हुन्छ भन्दाखेरि आर्चिगोनियमहरू हुन्छन् आर्चिगोनियमहरू के हुन्छन् भन्दाखेरि बसिरहेका हुन्छन् र बुझ्यो त यसको नोट पर्सनमा के हुन्छ भन्दाखेरि आर्चिगोनियमहरू के हुन्छन् भन्दाखेरि थुप्रै तरिकाले के हुन्छ भन्दाखेरि बसिरहेको हुन्छन् अब चाहिँ आर्चिगोनियमहरू हुन्छन् र यसको मुनिको बेस पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि एन्थ्रिडियमहरू हुन्छ एन्थ्रिडियम चाहिँ फ्लावर लाइक स्ट्रक्चर हुन्छ बनाउने बेला फिगर बनाउने बेला एकदम ख्याल राख्ने र यसको मुनिबाट के हुन्छ त राइजोड निक्लिरहेको हुन्छ र यसको नाम भयो प्रोथ्यालस प्रोथ्यालस PHALUS थ्यालस र यसको नाम के हो त भन्दाखेरि आर्चिगोनियम ARCHI आर्चिगोनियम GONIA गोनिया यसको नाम एन्ड्रिया ANTHERIDIA एन्ड्रिया यसको नाम राइजोइड जहिले चाहिँ वाटर एन्ड मिनरल एब्जर्ब गर्छ जब यसको स्ट्रक्चरलाई हेर्छौँ हामी जब हामी त्यसको स्ट्रक्चरमा जान्छौँ गइरहेको हुन्छौँ त्यतिखेर के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि फ्ल्याग सेप जस्तो स्ट्रक्चर हुन्छ ब्यागमा फ्ल्याग्स त देख्नु भएकै छ होला भने भनिरहनु पर्दैन यस्तै स्ट्रक्चरमा हुन्छ र यो एक सेल भयो यसलाई चाहिँ के हुन्छ भन्दाखेरि आर्चिगोनियम ARCHI आर्चिगोनियम GONIUM आर्चिगोनियम र यो चाहिँ के हुन्छ त यसबाट के आउँछ त भन्दाखेरि एकुन्टा के आउँछ एन्थ्रिडियाहरू आउँछ एन्थ्रिडियाहरू के हुन्छ भन्दाखेरि आइरहेको हुन्छ एन्थ्रिडियाहरू के हुन्छ आइरहेको हुन्छ ANTHERIDIUM एन्थ्रिडियमहरू के हुन्छ आइरहेको हुन्छ एन्थ्रिडियम आइसकेपछि के हुन्छ त यो सु स्ट्रक्चर चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज भएर एन्थ्रोजोइडमा के हुन्छ त परिवर्तन हुन्छ त्यो स्ट्रक्चरहरू चेन्ज हुन्छ र यसको यो बिचको यो सबस्ट्यान्सिस चाहिँ जब यो नजिक पुगेको हुन्छ त्यतिखेर म्युसालिजिनियस सबस्ट्यान्सिसको रूपमा के हुन्छ भन्दाखेरि चेन्ज भएको हुन्छ ठिक छ अनि जब चाहिँ के हुन्छ त भन्दाखेरि दुइटा उस हुन्छ त्यतिखेर पछि जब दुइटा फ्युज हुन्छ त्यतिखेर के हुन्छ त जाइगोट फर्म हुन्छ हजुरले सोध्नु होला यो बिचको बिचको स्ट्रक्चर कहाँ गयो भन्ने कुरा धेरै जसो के हुन्छ त भन्दाखेरि एन्थ्रोजोइडहरू ANTHERIDIUM एन्थ्रोजोइड ZY एन्थ्रोजोइडहरू आउँछन् र एन्थ्रोजोइडहरू आउँदा चाहिँ के हुन्छ त यहाँ न्युमरस एन्थ्रोजोइडहरू भए तापनि एक सेलसले के हुन्छ त एउटा मात्रै के हुन्छ त भन्दाखेरि एन्थ्रोजोइड फ्युज हुन्छ र जाइगोट बनाउँछ जाइगोट बनाइसकेपछि के हुन्छ त फेरि यो इम्ब्रियो स्टेजमा चेन्ज हुन्छ इम्ब्रियो स्टेजमा चेन्ज हुन्छ र इम्ब्रियो स्टेजबाट के हुन्छ त भन्दाखेरि फेरि नयाँ प्लान्टबाट के हुन्छ त बनाइरहेको हुन्छ र फेरि कहाँ जान्छ त भन्दाखेरि लाइफ साइकल त्यही नै त्यसरी नै के अरिङ हुन्छ त रन गरिरहेको हुन्छ जसलाई फिगरको रूपमा फिगर लाइफ साइकल अफ फर्न भनिन्छ र अल्टरनेसन अफ जेनेरेसन भन्नुको कारण के हो त अल्टरनेसन अफ जेनेरेसन कहाँबाट हुन्छ त भन्ने कुरा हजुरलाई लागिरहेको हुनसक्छ र यो कुरा गर्नुभन्दा अगाडि मैले यसलाई मार्किङ गरौँ यसलाई मार्किङ गरौँ कि कहाँदेखि त भन्दाखेरि माथिको फेज भनेको के हो त स्पोरोफाइटो मार्गेन्सिया र फ्युनेरियादेखि टोटल्ली के छ त डिफ्रेन्ट छ SPOR स्पोरोफाइट PHYT स्पोरोफाइट द्याट इज यन प्लान्ट बडी चाहिँ के हुन्छ त स्पोरोफाइट हुन्छ जुन चाहिँ डोमिनेन्ट फेज हो र अर्को चाहिँ के हो त ग्यामेटोफाइट GAMA यो ग्यामेटोफाइट PHYT ग्यामेटोफाइट हो जुन चाहिँ के हो त 2N हो र यो चाहिँ के हो त भन्दाखेरि ग्यामेटोफाइट स्पोरोफाइटसित डिपेन्डेन्ट हुन्छ जसलाई चाहिँ अल्टरनेसन अफ जेनेरेसन भनिन्छ र स्पोरोफाइट चाहिँ डोमिनेन्ट फेज हो र यो ग्यामेटोफाइट चाहिँ के हो त सेकेन्ड स्टेप हो र दुइटै चाहिँ इन्टरडिपेन्डेन्ट टु इच अदर हुन्छ यसरी नै लाइफ साइकल अफ फर्न कम्प्लिट भयो थ्याङ्क यू